दर्शकवृन्द नमस्कार, म विभु श्रेष्ठ। आजको सन्दर्भमा हामी दक्षिण एसियाली खेलकुद प्रतियोगिताको 13औं संस्करण गत मङ्सिरमा नेपालमा आयोजना भयो र एउटा ऐतिहासिक सफलतापूर्वक सम्पन्न भयो भनेर हामीले पनि प्रचार गर्यौं र देखियो पनि त्यस्तै। त्यसैको आसपासमा अहिलेका सदस्य सचिव रमेश सिलवाल 18औं सदस्य सचिवको रूपमा नियुक्त भएपछि उहाँको अगाडि साग आयोजना गर्नुपर्ने एउटा कठोर परीक्षा रहेको थियो। त्यो परीक्षालाई उहाँले उत्तीर्ण गर्नुभयो र फलस्वरूप अहिले 19औं सदस्य सचिवको रूपमा पनि उहाँ राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवको रूपमा हुनुहुन्छ। साग कतिको सफल भयो त्यो मूल्याङ्कन हामी सबैले गरिसक्यौं, तर साग आयोजना गर्दा पर्दा पछाडि भएका घटनाहरू, अनियमितताहरूको अहिले यतिखेर पर्दार्पण भइरहेको छ। त्यतिखेर आर्थिक अनियमितता भयो भएन कसैलाई चासो थिएन, तर अहिले करिब 8 महिना बितिसकेपछि यतिखेर विभिन्न सङ्घका आर्थिक अनियमितताका कुराहरू आइरहेका छन्। यो विषयमा आज हामी विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीको निम्ति नवनियुक्त राष्ट्रिय खेलकुद परिषद बोर्डका सदस्य सुभाष श्रेष्ठ हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ। सुभाषजी, स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? हजुर। अब राकेपको बोर्डमा आउनुभएको छ तपाईँ। सर्वप्रथम त नेपाल ब्याडमिन्टन सङ्घको उपाध्यक्ष, हजुर। ब्याडमिन्टनको विकासको रूपमा बृहत्तर रूपमा एउटा आँटिलो व्यक्तिको रूपमा तपाईँ अघि बढ्दै हुनुहुन्छ। हजुर। बोर्ड सदस्य भइसकेपछि अब राखेप कसरी अगाडि बढाउने सोच छ तपाईँ? ब्याडमिन्टन सङ्घमा उपाध्यक्ष मात्र नभएर एउटा पहरेदारको रूपमा, सुरक्षाकर्मीको रूपमा पनि तपाईँ हुनुहुन्थ्यो। ब्याडमिन्टन सङ्घमा छिसिक्क हुने बित्तिकै बलियो गरी आवाज उठाउने मान्छे तपाईँ अब बोर्डमै पुग्नु भएको छ। साह्रै नेपाली खेलकुदको भूगोल चाहिँ त्यति मिलेको पहिलाबाट पनि थिएन, अहिले पनि छैन, आगामी दिनमा पनि हुँदैन भनेर हामी बाहिर चर्चा सुन्छौँ। खेलकुद क्षेत्र कहिले पनि उँभो लाग्दैन भनेर तपाईको योजना के छ? अब पहिला कुरो त के भने अहिले जुन हामी बोर्ड सदस्य भयौँ नि, त्यही हामी पहिल्यै यो सबै पृष्ठभूमि हेर्नुहुन्छ भने सबै खेलकुदबाट आएको छौँ। मलाई जहाँसम्म लाग्छ आउँदो च्यालेन्जिङ छ, तर आउँदो दिनमा हामी उपाध्यक्ष, सदस्य सचिव, हामी बोर्ड सदस्य लगायत भएर एउटा साँच्चै म पनि खेलाडी हो, तर मनमा मैले यो खेल जगतमा आउनुभन्दा अगाडि मैले एउटा सङ्कल्प गरेको थिएँ। आज म त्यो ठाउँमा छु, तर मलाई गर्व छ। मैले भने भ्रष्टाचार हुन दिन्न। मैले जानेर बुझेको अनुसारले म भ्रष्टाचार गर्न दिन्न। कसैले भ्रष्टाचार गर्नुपर्छ त्यो सजाय हुनुपर्छ भन्ने म माग सहितको म निरन्तर लाग्ने छु। जस्तो बोर्ड सदस्यहरू प्राय खेलकुद परिषदमा प्रत्येक दिन जाँदैनन्, कहिलेकाहीँ केही बैठकहरू भइहाल्यो, आदि इत्यादि भइहाल्यो भने पुग्ने खालको एउटा चित्र छ। तर तपाईँ अहिले प्रत्येक दिन जानुहुन्छ र प्रत्येक दिन सबै फाँटमा के हुँदैछ, कसो हुँदैछ भनेर बुझ्नुहुन्छ नि, त्यतिको जुझारु मान्छे तपाईँ। कस्तो लाग्छ तपाईँलाई त्यो राष्ट्रिय खेलकुद परिषदका सबै कोठाहरूमा जाँदाखेरि सबै राम्रो गरी चलेको छ जस्तो लाग्छ कि होइन, त्यहाँनिर परिवर्तन गर्नुपर्ने, परिष्कृत रूपमा अगाडि बढाउनु पर्ने केही देख्नुहुन्छ? होइन, परिवर्तन गर्नुपर्छ, आवश्यक छ। किन भन्नुहुन्छ भने कर्मचारीहरू 11 बजे आउँछ, हाजिर गर्छ। मैले त्यो पनि कुरा जोरदार उठाएको छु। कर्मचारी भनेको 10 बज्दा 5 मिनट आउँदाखेरि थम लाउनुपर्छ। विगत अब अहिले कोरोना भाइरसको कारणले तपाईँको गेटमा पनि मैले सदस्य सचिवलाई मैले एउटा आग्रह गरेँ। उहाँले चाहिँ अब कुलबहादुरजीलाई मैले भने, त्यसपछि एउटा सिस्टम बसाल्यो, सेनिटाइजरदेखि लिएर सबै। म दैनिक जान्छु, म रङ्गशाला दैनिक जान्छु। म भोलि कार्यकारी होला नहोला आफ्नो ठाउँ छ, तर म दैनिक गइरहेको छु, म दैनिक जान्छु। त्यहाँ ट्रेनिङ पनि हुन्छ। मैले आज अर्को नयाँ तपाईँलाई एउटा कुरा के भन्नु खोजेँ भने, भोलि 12 बजेपछि म एउटा क्लबको प्रेसिडेन्ट हो। त्यो क्लबलाई मैले एउटा आग्रह गरेँ, लायन्स क्लबलाई। त्यो क्लबलाई मैले आग्रह गरेपछि भोलि 12 बजे 80 देखि 90 जना राष्ट्रिय खेलाडी जो अहिले अलि ट्रेनिङ फेजमा छ, उनीहरूलाई मैले PCR टेस्ट गराउन खोजिरहेको हो। मेरो पलमा एउटा राष्ट्रिय खेलकुद परिषदको हामी टाइप गरेर चाहिँ भोलि 12 बजेपछि हामी 80-90 जनालाई चाहिँ PCR टेस्ट गराउन खोजेको। अब यो धेरै कुरा मैले पनि सुने, मैले पनि भोगिरहेको कुरा हो होइन। अब सदस्य सचिवलाई थाहा पनि नहुनसक्छ होइन। कर्मचारी हेर्नुहुन्छ भने आधी कर्मचारी त्यहाँ कामै छैन अहिले। हजुर। अब
अब यो इत्यादि छ कि अब मैले हजुरलाई भने नि अब हिजो म 7 गेम भएको 8 महिना बित्यो मैले पटक मैले भन्दा मेरो कुरा केही सुनाइ हुन्थेन। आज जब म बोर्डमा आएँ मैले एक चरण मैले उहाँलाई मैले खै नेपाल ब्याडमिन्टनको प्लेयर्सहरूको जुत्ता खै भन्दाखेरि उसले जब मैले उहाँसँग कन्सर्न गरेपछि 1 घन्टामा पैसा आइपुग्यो। ल अब त्यसो भए धेरै भूमिका नबाँधौँ, सिधै मुद्दामा जाउँ होइन। तपाईँलाई आज मैले बोलाएको ब्याडमिन्टन सङ्घका एकजना पदाधिकारी जो राष्ट्रिय खेलकुद परिषदको सामान्य प्रशासन विभागको अधिकृत पनि हुनुहुन्थ्यो। उहाँको भदौ 4 गते अवकाश पाउने समय थियो। यही बिचमा एउटा राष्ट्रिय खेलकुद विकास ऐन 2077 भनेर नयाँ आयो। त्यसपछि विभिन्न प्रक्रियापछि तपाईँहरू आउनुभएको छ। त्यही प्रक्रियाले के भन्यो भन्दाखेरि यदि तपाईँ सङ्घमा पनि हुनुहुन्छ र परिषदमा पनि हुनुहुन्छ भने तपाईँ अब दुईटैमा बस्न पाउनुहुन्न है, एउटामा बस्नुपर्छ भनेर भन्दाखेरि एकजना ब्याडमिन्टन सङ्घका उपमहासचिव लवभक्त श्रेष्ठ जो विराटनगर निवासी हुनुहुन्छ, उहाँले चाहिँ राष्ट्रिय खेलकुद परिषदको सरकारी जागिर छोडेर भोलिन्टियरली रूपमा म सङ्घको उपमहासचिवमा खुसी छु भनेर उहाँले सङ्घ रोज्नुभयो, सरकारी जागिर छोड्नुभयो। हामीलाई पत्याउनु पनि गाह्रो भयो एकछिन, मान्छेले कसरी सरकारी जागिर छोडेर एउटा सङ्घ रोज्न सक्छ भनेर। यद्यपि उहाँको भदौ 4 गते अवकाश पाउने समय थियो होला। अनि उहाँको अहिले के सुनियो भन्दाखेरि उहाँले ब्याडमिन्टन सागको बेलामा ब्याडमिन्टनमा आउनुपर्ने सामग्रीहरूमध्येबाट जुत्ता किन्ने भनेर त्यो जुत्ताको पैसा पनि फर्जी बिल देखाएर उहाँले लिनुभयो। त्यसपछि सागमा खेलाउने म्याट, जुन म्याट एउटा म्याटको 8 लाख पर्छ, 4वटा म्याट चाइनाबाट अथवा मलेसियाबाट हो, क्या हङकङ मलेसियाबाट होइन तपाईँहरूको म्याट आउने, त्यो म्याट अनुदानमा आएको म्याटलाई उहाँले 8 लाखको दरले 4वटाको 32 लाख रुपियाँको बिल देखाएर त्यो 32 लाख रुपियाँ पनि खानुभयो। त्यसपछि सटल कर्क, जुन कर्कले हामी खेल्छौँ, त्यो कर्कको पनि 100 दर्जन मध्येबाट कति दर्जनको पैसा उहाँले खानुभयो भन्ने हामीले सुनिरहेका छौँ। यसमा कतिको सत्यता छ? अब यस्तो हो हजुरको, मैले त्यो जब आवाज उठाएपछि चाहिँ 27 जोर जुत्ता त नदिएकै हो खेलाडीलाई। 27 जोर भन्दाखेरि हाम्रो दर्शकलाई थोरै जस्तो लाग्ला। 27 जोर भन्नाले एउटा जोरको 10,000 पर्छ। 10,000 पर्ने जुत्ता 27 जोर राष्ट्रिय खेलकुद परिषदले बाट निकासा भइसकेको कुरा यो। निकासा भएर हाम्रो प्लेयरले बारम्बार, अहिले म एक्टिभ भएको भएर मलाई चाहिँ प्लेयरहरूले के गर्छ भने म अहिले पनि खेल्छु, 45+ खेल्छु। कतिपय साथी जस्तो लाग्छ मलाई जो ब्याडमिन्टन प्लेयरहरू, म उपाध्यक्ष भए पनि। अनि उनीहरूले मलाई दाइ हाम्रो जुत्ता आएन भन्दा मैले चाहिँ अनि एउटा मैले लवजीलाई चाहिँ जुत्ता आएन, तपाईँको जुत्ता नआएपछि मैले उहाँलाई भने होइन, नआएकै हो। जुत्ता नआउँदाको खण्डमा उसले चाहिँ मैले अनि फेरि अनि बज्रजीसँग कुरा गर्दा बज्रजीले फोन गर्नुभयो। त्यसपछि पैसा राजु वास्तोलाको हातमा गयो। म नि आश्चर्य भयो। 8 महिनासम्म जुत्ता नदिने, त अहिले मैले कुरा उठेर चाहिँ जुत्ता कसरी गयो भन्ने कुरा एउटा आश्चर्य भयो। त्यो पनि 5,000 को दरले जुत्ता गएछ। म अलिकति दर्शकहरूलाई अलिकति सरल बनाइदिउँ है। 13औं सागको बेलामा राष्ट्रिय खेलकुद परिषदले ब्याडमिन्टनका खेलाडीहरूको लागि ल जुत्ता किन्नुस् न त भनेर भन्यो। त्यो भनिसकेपछि त्यसको जिम्मा लवभक्त श्रेष्ठले पाउनुभयो। हजुर, उहाँले ल जुत्ता म लिएर आउँछु भन्नुभयो। हजुर, जुत्ता लिएर आएँ भन्नुभयो। त्यो 27 जोरको बिल पनि ल्याउनु भयो। त्यो बिल राखेको भण्डारमा बुझाउनु भयो। भण्डारले ल सामानहरू आएको छ भनेर त्यो बिललाई पास गर्यो। त्यो बिल बाबतको पैसा उहाँले खल्तीमा राख्नुभयो, तर खेलाडीले अहिलेसम्म जुत्ता पाएको छैन, जुत्ताको पैसा खानुभयो। हजुर, हो। अब यसपछि अब यो त कुरा भने मैले चाहिँ त्यहाँ सरासर देख्दा अब कसले बुझ्यो त्यो तथ्य थाहा छैन, तर पैसा पठाए चाहिँ लवभक्त श्रेष्ठले मार्फत त्यो जुन टेन्डर बिड गरे मान्छे हो राजु वास्तोला, जुन योनिक्सको यहाँ नेपालभरि डिलर हो, आधिकारिक डिलर हो, उहाँलाई चाहिँ बुझाउनु गएछ। उहाँले मलाई फोन गर्नुभयो, सर यसरी पैसा आएछ भन्दा मैले नबुझ्नुहोस् होइन। जब 8 महिनासम्म यो पेन्डिङ भएको कुरो उनीहरूले, म पहिला बुझ्छु, म बोर्ड सदस्य भएपछि बुझ्छु। मैले बुझ्दाखेरि यो पैसा चाहिँ पहिल्यै निकासा भयो रहेछ र पछि मैले कुरा उठाएपछि पछि पैसा चाहिँ पछि दिन गएछ, त्यही पनि 5,000 को दरले। मैले बारम्बार रिक्वेस्ट पैसा निकासा त राखेपोबाट भयो, बुझाउने त उतापट्टि भयो, पहिले निकासा भयो थियो भन्ने पाइएन। त्यो त निकासा भएर उहाँले गोजीमा हालिसक्नु भएको थियो। यो घटनाक्रम जब उठ्ने जस्तो देखियो, त्यो उठ्ने भइसकेपछि उहाँले
प्रति जुत्ता 5,000 को दरले योनेक्सलाई बुझाउनु भयो। बुझायो। योनेक्सको मालिक छक्क परे, मेरो ब्याङ्कमा के को पैसा आयो भनेर। त्यसपछि तपाईँसँग कुरा भयो। हजुर। तपाईँले कुरा भइसकेपछि जुत्ता नगएको जुत्ताको उहाँले डरले पैसा बुझाउनु भयो ताकि यो कुरा साम्य होस् भनेर। यति हो। अर्को कुरा नि छ तपाईँलाई, अलिकति पहिला कुरा नि जोडौँ म हजुरसँग। यो पहिला के भन्दा विगत एउटा हामीले टुर्नामेन्ट गर्ने भनेको थियो। तर सर धेरै लामो नहोस् है, हामी छोटो टाइम फ्रेममा धेरै कुरा मैले निकाल्नु पर्ने छ। छोटो यो एकदम यो जटिल कुरा छ कि जुन चाहिँ पहिला हामीले एउटा टुर्नामेन्ट गर्ने भनेको जुनियर च्याम्पियनसिप गर्ने भन्ने एउटा टुर्नामेन्टमा हामीले आयोजना गर्ने भने नेपाल ब्याङ्क सङ्घले निर्णय गर्यो। महासचिवले उहाँले निवेदन दिनुभयो 20 लाख रुपियाँ सदस्य, योभन्दा अगाडि हो हाम्रो केशव विष्टको पालो भयो, सदस्य चाहिँ केशव विष्टको पालो। 20 लाख रुपियाँ उहाँले निकासा गर्नुभयो र 17 लाख रुपियाँ लिएर जानुभयो। खेलाडीलाई बसोबास खाना सबै दिनु, त्यो बेला नि घोटाला भएको छ हेर्नुहोस्। त्यो अख्तियारले चिठी आयो, नेपाल मोरङ ब्याडमिन्टन सङ्घलाई चिठी आयो। मैले के भने एक प्रति तपाईँले मलाई यो नेपाल ब्याडमिन्टन सङ्घलाई एक प्रति यसको हिसाब प्रस्तुत गरेको मलाई पाऊँ भन्दा अहिलेसम्म मलाई दिएन। जब अख्तियारको चिठी दुईचोटि आयो सर, दुईचोटि आउँदा नि हामीले एउटा नेपाल ब्याङ्क सङ्घले यसको के गम्भीर छलफल गर्नुपर्ने थियो, हामीबाट त्रुटि भएको छ होइन। अब त्यो के दबाब पनि होला। अब मेरो अध्यक्ष चाहिँ साह्रै राम्रो हुनुहुन्छ उहाँ हिजो राष्ट्रिय च्याम्पियन पनि हो। उहाँको हामीले अब आउँदो अब यो 17 लाखको चाहिँ त्यो पनि छानबिन पाऊ भनेर हामी आफैले पनि पहल गर्छौँ अब, किनभने 17 लाखको त आछ अख्तियारबाट चिठी, त्यसको पनि छानबिन होस् भनेर एउटा चाहना। यो आज यो 17 लाखको अख्तियारबाट चिठी आएको कहिले? यो अस्ति पनि आएको छ, दुईटा आएको छ। डेट एउटा पुरानो डेट मलाई थाहा छैन। कसको नाममा आएको चिठी? यो मोरङ ब्याडमिन्टन सङ्घको नाममा आएको छ। भनेपछि लवभक्त श्रेष्ठले लगेको पैसा र त्यो पैसा चाहिँ मोरङ ब्याडमिन्टन सङ्घको नाममा आएको छ, जुन मोरङ ब्याडमिन्टन सङ्घको उहाँ सचिव पनि हुनुहुन्छ। अब यो अनियमितता भएको छ, यसलाई छानबिन गर्नु भने यो जनता टिभीबाट म एकदम सबैलाई शुभचिन्तकलाई यो एकदम निष्पक्ष छानबिन होस् भनेर म एउटा सन्देश दिन चाहन्छु। फेरि हाम्रो दर्शकलाई 2,70,000 मात्रै भन्ने भयो होला, थोरै म्याटको पनि पैसा जोडिदिउँ न। होइन, म्याट त मैले हिजो मेरो सचिवसँग चाहिँ हाम्रो ब्याडमिन्टन सङ्घको सचिवसँग चाहिँ कुरा भयो, चाइनिजसँग नि लगभग कुरा भयो। उसले चाहिँ मैले त तिमीहरूलाई फ्रीमा म्याट दिएको, न तिमीहरूले अनुदानमा दिएको न तिमीहरूले ब्याडमिन्टन सङ्घले मलाई सम्मान गर्यो न केही गर्यो, तिमीलाई हामीले अनुदान दिएको त्यसै रहेछ भनेर उसले एउटा म्यासेज पठाएको छ होइन सचिवज्यूलाई। अनि मलाई सचिवले फोन गरेपछि अनुदान भनेपछि अब त्यो के हो थाहा छैन। उहाँले चार्ज लगाएको छैन, त्यो अलि सत्य तथ्य आउनै बाँकी छ। अनुदान भनेको त चार्ज त कसरी लाग्छ? होइन, अनुदान त हामीलाई त अनुदान भयो, फ्री भयो। तर तेरो साथमा त अब यस्तो गर्ने मान्छेले त भोलि त्यसको चाहिँ चार्ज लगाएको छ कि। अब मैले सुन्छु 8 लाख तपाईँले भने नि, तपाईँलाई थाहा रहेन रहेछ त्यहाँ भण्डारमा 8 लाखको बिल बुझाइएको छ। बुझाइएछ, मैले पनि त्यही सुन्छु। तर त्यो के हो भने सदस्य सचिव मार्फत त्यो छानबिन हुनुपर्छ। यदि त साँच्चैको त्यो हो भने जसले दोषी गर्छ उसलाई कारबाही हुनुपर्छ। त्यसमा म पछि हट्दिनँ, कारबाही हुनैपर्छ जो कोही होस्। बुझ्नु भएन सर, तपाईँ राष्ट्रिय खेलकुद परिषदको बोर्डको सदस्य हुनुभन्दा अगाडि के थियो भन्ने कुरा तपाईँलाई पनि उत्तिकै थाहा छ, मलाई पनि उत्तिकै थाहा छ। तपाईँ बोर्ड भइसकेपछि एउटा घटना फेरि बाहिर आयो कि राष्ट्रिय खेलकुद परिषदका कर्मचारीले राष्ट्रिय खेलकुद परिषदभित्रको रुख काट्ने अनि त्यो रुख पनि बेच्ने भन्ने घटना पनि बाहिर आयो। कस्तो खालको विरक्तिएका कर्मचारीहरू रहेछन् त? अब यस्तो के सारा एउटा सरकारी परिसरभित्रको रुख काट्नको लागि त्यो अख्तियार पाउनुपर्छ। त्यो अख्तियारभित्र पनि एउटा विधि विधान हुन्छ। त्यो विधि विधानभित्र रहेर त्यहाँको रुख काट्दाखेरि भन्दा अगाडिको एउटा प्रोसेस हुन्छ। काटिसकेपछि त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा सरकारी कर्मचारीलाई हेक्का छैन भन्ने हास्यास्पद कुरा गर्ने अनि काठ तस्करी गर्ने त्यहाँभित्र बसेर। अब जो कोही हो सर होइन, संविधानभन्दा माथि कोही पनि छैन। उसले यदि राष्ट्रिय खेलकुद परिषदसँग अनुमति नलिकन काटेको हो भने। अनि म तपाईँलाई अर्को कुरा जोडिदिउँ, यो समाचार एउटा अनलाइनमा आयो, आइसकेपछि हत्तपत्त फेरि 25 गते उनीहरूले हामीले 25,000 बेच्यौँ भनेर कृषि विकास ब्याङ्कको चेकको भाउचर हिजो राष्ट्रिय खेलकुद परिषदमा बुझाएछन्। यदि त्यो समाचार बाहिर नआउने हो भने त 25,000 त्यो समाचारले लेख्यो र 25,000 ब्याङ्कमा बुझायो। त्यो समाचारले 1 लाख रुपियाँ लेखाएर रहेछ भने उनीहरूले 1 लाख बुझाउने रहेछन्। काठ 25,000 मात्रै बिक्री भयो होला। त्यो अब 50,000 काट्न लिएछन् त्योभन्दा अगाडि राष्ट्रिय खेलकुद परिषदबाट।
बेच्न 25,000मा बेचेछन् अनि समाचारमा नआउने हो भने त उनीहरूले त्यहाँ के बेच्ने रहेछन्, आफै बसेको कुर्सी पनि बेच्ने हुन् कि भन्ने डर लाग्यो मलाई त। यो विषयमा अब उपाध्यक्षज्यू हुनुहुन्छ, सदस्यज्यू हुनुहुन्छ, हामी अहिले आजै छलफल गर्छौँ, एउटा निकास गर्छौँ। यदि राष्ट्रिय खेलकुद परिषदले अनुमति नदिएर उहाँले काट्नुभयो भने जो कोही होस्, अनुमति दिएको छैन भनेर समाचार आइसक्यो, राष्ट्रिय खेलकुद परिषदले पनि स्वीकारिसक्यो। राष्ट्रिय खेलकुद परिषदले 5 दिन भयो एउटा स्पष्टीकरणसम्म मागेको छैन। यो सरलाई यो जनता टिभीबाट म के भन्न चाहन्छु भने उसलाई आजभोलि नै स्पष्टीकरण माग्ने एउटा वातावरण म तयार बनाउँछु। उसले राम्रो हामीलाई स्पष्टीकरण हामीलाई चित्त बुझेन उहाँलाई कारबाही गर्छु, जो कोही होस्। सर म त अलि सिधा बोल्ने मान्छे, मलाई राष्ट्रिय खेलकुद परिषदमा पनि यसै प्रष्ट बोल्ने भन्ने भनेर चिन्छन्। उनीहरू पदमुक्त हुनु बाहेकको, उनीहरूको जागिर तत्काल इमिडिएटली हटाउनु बाहेकको त मैले अरू कुनै विकल्पै देखेको छैन। यसमा त अख्तियारको मुद्दा लाग्छ सर। त्यो अवस्था आउँछ सर, त्यो अवस्था आउँछ। मैले मेरो मभन्दा सिनियर हुनुहुन्छ रमेश सर होइन, शिव सर हुनुहुन्छ, म आजै कन्सर्न गर्छु उसँग बर्खास्त गर्नुपर्ने, आजै गर्नुपर्छ, किन नगर्ने। एउटा राष्ट्रिय खेलकुद परिषदको मातहतको चिज अनुमति नलिकन काट्न पाउँछ, भोलि उसले जे पनि गर्छ। त्यो मेरो त्यसमा कम्प्रोमाइज हुँदैन। त्यसलाई जो कोही होस् कारबाही हुनैपर्छ, या कर्मचारी होस् जोसुकै होस्, त्यसमा म अडिट छु। म पनि स्टेट मान्छे हो, म यो धेरै भूमिका बाँध्न सक्दिनँ सर, जान्दिनँ। म स्टेट हो, ऊ कारबाही हुनुपर्छ जो कोही होस्। त्यसमा म एकदम प्रतिबद्धता छु। म सदस्य सचिवसँग म यो सदस्य सचिव सर उपाध्यक्षसँग आजै मिटिङ गरेर यो चाहिँ म फाइनल गर्छु। यदि हो भने उसलाई हामी बर्खास्त गर्छौँ। हो होइन भन्नेको जिम्मा म लिन्छु अहिले यो राष्ट्रिय टेलिभिजनबाटै। हजुर, कन्फर्म हो त्यस्ता मान्छे सरकारी कोट लगाएर राखेपभित्र बस्न चाहिँ हुँदैन। यदि त्यस्ता खालका मान्छे राखेपभित्र बस्छ भने राखेपको छवि कहिले पनि सङ्लो हुँदैन र कहिले पनि खेलकुद विकास हुँदैन भन्ने कुरा म चाहिँ यहाँबाट ठोकुवा नै गरिदिन्छु। अब तपाईँहरूले कसरी देख्नुहुन्छ? ती मान्छे राष्ट्रिय खेलकुद परिषदमा 1 मिनट पनि बस्नु हुँदैन। अब यस्तो सर, त्यसलाई हामी अहिले म आजै मिटिङ सरसँग एउटा आग्रह गरेर त्यसलाई हामी बर्खास्त गर्ने कोसिस गर्छौँ होइन। अब राष्ट्रिय खेलकुद परिषद अब हजुरले ठोक्का दिए जस्तो त्यो अवस्था छैन अहिले। जुन मैले भने नि च्यालेन्जिङ छ, तर म त्यो च्यालेन्ज स्वीकार्छु। तर म केही गर्छु भनेर म आएको। विगत म पनि खेलाडी हो होइन, मैले त्यो पीडा भोगेको छु, मेरो खेलाडीले पनि पीडा भोगेको छ, सबै खेलाडीले पीडा भोगेको छ होइन। आज यो तेरो साफले अलिकता एउटा खेलाडीलाई केही मनोबल बढाएको छ भने अब खेलकुदमा केही हुन्छ है, रमेश सरले गरेको कुरो केही हुन्छ है भन्ने कुरो एउटा आछ। तर त्यसलाई हामी कन्टिन्यू गरेर यो चाहिँ अब खेलमा अब केही नै होइन धेरै राम्रो हुन्छ भनेर हामी खेलकुदमा लागेको सबै साथीहरू आउँदैछौँ, सबै सहकारी गरेर हामी जान्छौँ सर होइन। यसको विकल्प छैन, खेलकुदलाई राम्रो गर्नैपर्छ होइन। मैले देख्छु बाहिर म बिहानै पुग्छु, बाहिरै सिकाइरहेको हुन्छ। हामीले एउटा त्यस्तो हल पनि हामी एकदम चाँडोभन्दा चाँडो एकदम बनाउने कोसिस गरिरहेको छु। अब सदस्यज्यू अस्ति म गएँ, बुढानीकण्ठ 400 रोपनी जग्गा छ भने म आफै गएँ, मान्यज्यूहरूलाई लिएर गएँ, देखाएँ, राम्रो लाग्यो। त्यही 4-5 हामी स्टेडियम बनाउने कोसिस गरिरहेको छु सर। यो पहिला अब हजुरले ठोकुवा दिएको अनुसारले त्यो अवस्था छैन। हामी काम गर्छौँ, नभए हामी छोडिदिन्छौँ सर, राजनीति दिएर हामी जान्छौँ, हामीलाई केही छैन। हामी लिन गएन, त्यहाँ हामी काम गर्न गएको हो। म त्यसमा म पछि हट्दिन्छु। यो तपाईँले भने जस्तो सरले भन्नुभयो अब विगत राष्ट्रिय खेलकुद परिषद यो, अब हामी त्यसलाई सुधार्छौँ, सुधार्न जरुरी छ। हामी सुधारेर लान्छौँ र राम्रो गर्छौँ सर। यो आज सुभाष श्रेष्ठले यो आज तपाईँले बोलाइदिनु भयो, मैले यति राम्रो अब यो प्लेटफर्ममा आएर तपाईँले मलाई मौका दिनुभयो, मैले बोलेँ, मैले यो काम गरेर देखाउँछु। आउँदो दिनमा तपाईँ हाम्रो फेरि भेट हुन्छ होइन। यो मैले भने सुधारेर लान्छौँ हामी, जे कमी कमजोरी छ त्यसलाई हामी निरन्तर सुधारेर लानु मैले एउटा यहाँबाट सङ्कल्प गर्छु। तपाईँको सदस्य सचिव साउन 12 गते मन्त्री परिषदले नियुक्त गर्यो, 14 गते शपथ ग्रहण र पदभार पनि गर्नुभयो। त्यसको 2-4 दिन लगतै सबै सङ्घहरूले उहाँलाई स्वागत गर्न बोलायो। उहाँ नेपाल भलिबल सङ्घको स्वागतमा पुग्नुभयो। उहाँले 2 वर्षभित्र म राष्ट्रिय खेल भलिबलको 5000 दर्शक क्षमताको अन्तर्राष्ट्रिय कबड्डी बनाउँछु भन्नुभएको छ। कति गते भन्नुभएको छ भने मैले डायरीमा टिपेको छु। त्यसको 3 दिनपछि उहाँ फुटबल एन्फामा पुग्नुभयो। एन्फामा पनि त्यस्तै प्रतिबद्धता जनाउनु भयो। यो 2 वर्षभित्र बनेन भने के गर्ने? अन्तिममा 4 वर्षमा बनोस्, जुन सङ्घ गयो त्यतै बोल्ने। त्यो एन्फा त म पनि गएको थिएँ, तर 2 वर्षमा हामीले पनि एउटा सङ्कल्प भएको छ। 2 वर्षमा हामी तयार बनाउँछौँ, हामी आफै लाग्छौँ।
त्यो कभर्ड हलभित्र बसेर हामीले रिपोर्टिङ गर्न पाउँछौँ। हामीले चाहिँ एउटा अब तपाईँलाई एउटा सानो अब मल्टी प्रपोजल जस्तो बनाउने कोसिस गरिरहेको छु। किनभने सबै दुईवटा गेम होस्। ब्याडमिन्टन कोर्ट छैन हेर्नुहोस्, काठमाडौँमा अब प्राइभेट जति पनि छ, राष्ट्रिय ब्याडमिन्टन सङ्घ हाम्रो काठमाडौँको कमोड हल छैन। हामीलाई पनि त्यही विडम्बना भएको छ। एउटा हल छ, त्यहाँ बास्केटबल त्यही हुन्छ, भलिबल त्यही हुन्छ, सबै कुरो। यो जरुरी छ सर, 2 वर्ष होइन। म त भन्छु सदस्य सचिव मार्फत म यो के जनता टिभी मार्फत के भन्छ, सदस्य 6 महिनामा शिलान्यास गरोस्। हामी दुःख गरेर हामी के गर्नुपर्छ, सरकारका जानुपर्छ, चन्दा उठाउनुपर्छ, प्रदेश सरकारका जानुपर्छ। हामी गर्न तयार छौँ सर। 2 वर्ष किन लाग्ने, 1 वर्षमा गरेर देखाउँ न। 6 महिनाभित्र शिलान्यास गरौँ न। त्यो हामी सदस्यलाई हामी के भन्छ, हामी उहाँको हामी एउटा अङ्ग हो, हामी उहाँलाई सपोर्ट गर्छौँ। 6 महिनामा हामी शिलान्यास गर्न सक्छौँ सर। ल, यतिको दृढ सङ्कल्प बोक्नु भएको छ, यतिको आँटिलो हुनुहुन्छ, गर्नुपर्छ भन्ने खालको तपाईँ बोर्ड सदस्यको रूपमा आउनुभएको छ। तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँहरूको कार्यकालमा नेपाली खेलकुद क्षेत्रले उत्तर प्रगति गरेको हामीले पनि देख्न पाइयोस् र हामीले हाम्रो कलम चाहिँ जहिले सकारात्मक समाचारहरू मात्रै चलाउन पाइयोस्। यही चाहिँ शुभकामना। आइदिनु भयो, त्यसको लागि धन्यवाद। हस्, थ्याङ्क यू सर। दर्शकवृन्द, आजको लागि सन्दर्भ सकियो। बिदा दिनुहोस्। जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।